नमस्ते विद्यार्थी मित्रहरू स्वागत छ तपाईँहरूलाई एजिटिभी युट्युब च्यानलमा विद्यार्थी मित्रहरू कक्षा बाह्रको परीक्षा सम्बन्धी एउटा समाचार चाहिँ पत्रमा छापिएको छ म तपाईँलाई यो समाचार पढेर सुनाउन गइरहेको छु है यहाँ के लेखिएको छ कक्षा बाह्रको परीक्षा साउन अन्तिमबाट अब साउन अन्तिमबाट कक्षा बाह्रको चाहिँ परीक्षा हुने भनेर चाहिँ राष्ट्रिय परीक्षा बोर्डले चाहिँ सूचना प्रकाशित गरिएको छ र यो समाचार चाहिँ गोर्खापत्रमा छापिएको समाचार हो ल म यो समाचार पढेर तपाईँलाई सुनाउन गइरहेको छु है काठमाडौँ साउन पाँच गते कोरोना कोभिड उन्नाइस भाइरस सङ्क्रमणका कारण स्थगित कक्षा बाह्रको अन्तिम वार्षिक परीक्षा साउन मसान्तबाट सुरु गरिने भएको छ विद्यार्थीको भौतिक उपस्थितिमै परीक्षा सञ्चालन हुने र विगतको झैँ एक सय पूर्णाङ्कको लिखित परीक्षा लिने भएको छ अब साउनको अन्तिमबाट नै परीक्षा सुरु हुनेछ र यो पल्ट चाहिँ तपाईँहरूले सय पूर्णाङ्ककै परीक्षा दिनुपर्ने हुन्छ त्यो पनि भौतिक उपस्थिति मा है राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलले कोभिड उन्नाइस संकट व्यवस्थापन केन्द्र सिसिएमसीले विद्यार्थीको भौतिक उपस्थितिमै कक्षा को परीक्षा गर्न अनुमति दिएको जानकारी दिँदै साउनको अन्तिमबाट परीक्षा सुरु गर्ने योजना रहेको बताउनुभयो यसअघि बोर्डले विद्यार्थीको भौतिक उपस्थितिमै परीक्षा सञ्चालन गर्न सिसिएमसीसँग अनुमति मागेको थियो अब एक दुई दिनभित्रै बोर्डको बैठक बसेर परीक्षाका बारेमा कार्यतालिका सार्वजनिक गर्ने जनाएको छ अब एक दुई दिनभित्रमै तपाईँहरूलाई चाहिँ कक्षा बाह्रको यो परीक्षाको तालिका पनि समय तालिका पनि यो चाहिँ सार्वजनिक गरिनेछ भनेर यहाँ जनाइएको छ अब यहाँ थप लेखेको छ एक सय पूर्णाङ्ककै परीक्षा यसैबिच बोर्डले यसपटक एक सय पूर्णाङ्ककै परीक्षा सञ्चालन गर्ने भएको छ गत वर्ष कोरोना भाइरसका का कारण कक्षा का बाह्रमा अध्ययन गर्ने विद्यार्थीसित जम्मा चालिस पूर्णाङ्कको परीक्षा लिएको थियो अघिल्लो वर्ष पनि यही कोरोनाको का का कारणले गर्दाखेरि कक्षा का बाह्रको परीक्षा ढिलो भएको थियो र त्यति बेला चालिस पूर्णाङ्कको परीक्षा लिएको थियो अब तपाईँहरूलाई चालिस पूर्णाङ्कको परीक्षा हुने छैन अब सय पूर्णाङ्कै परीक्षा हुनेछ बोर्डको यस खालको तयारीपछि अब कक्षा बाह्रका विद्यार्थीले तिन घन्टाकै परीक्षा दिनुपर्नेछ अब तपाईँले भौतिक उपस्थितिमै तिन घन्टाकै परीक्षा दिनुपर्ने हुन्छ कक्षा बाह्रमा अध्ययन गर्ने विद्यार्थी उच्च शिक्षामा प्रवेश गर्ने र विदेशी विश्वविद्यालयमा अध्ययनका लागि समय जाने हुँदा गुणस्तरमा कमी गर्न नहुने भएकाले लिखित परीक्षा नै लिने निचोडमा पुगेको अब राष्ट्रिय परीक्षा बोर्डले चाहिँ यो परीक्षा किन लिने भनिएको छ भन्दाखेरि अब कक्षा बाह्र पछाडि त धेरै विद्यार्थीहरू चाहिँ अब विदेशी विश्वविद्यालयमा अध्ययन गर्नको लागि जान्छन् होइन त्यसमा गुणस्तर कमी नहोस् भन्नको लागि नै यो लिखित परीक्षा लिने निचोडमा पुगेको भनेर जनाइएको छ कोरोना सङ्क्रमण अझै कायमै रहेको अवस्थामा विद्यार्थीलाई कायम गराउने सामाजिक स्वास्थ्य मापदण्डको समेत पालना गरेर परीक्षा लिने योजनामा आफूहरू रहेको जानकारी अध्यक्ष पौडेलले दिनुभयो अब कोरोना सङ्क्रमण जारी नै छ अब विद्यार्थीहरूलाई चाहिँ सामाजिक दूरी कायम गरेर अब स्वास्थ्य मापदण्ड अप्नाएर परीक्षा लिने भनेर चाहिँ यो अध्यक्ष पौडेलले जानकार दिनु जानकारी दिनुभएको छ परीक्षामा होम सेन्टर कायम गर्ने या नगर्ने परीक्षा केन्द्र थप लगायतको परीक्षाको नीतिगत विषयमा भने आफूहरू छिट्टै टुङ्गोमा पुग्ने जानकारी उहाँले दिनुभयो एक विद्यार्थीको अर्को विद्यालयमा परीक्षा लिन जान अझै सम्भव नदेखिएकाले होम सेन्टर हुन सक्ने सम्भावना रहेको छ अब अहिलेको अवस्थामा चाहिँ एउटा विद्यालयका विद्यार्थीहरू अर्को विद्यालयमा चाहिँ गएर परीक्षा दिने अवस्था छैन त्यही भएर चाहिँ होम सेन्टर हुने सम्भावना अलिक बढी छ कोरोना सङ्क्रमण बढेपछि गत जेठ छब्बिस गतेबाट सुरु गर्ने योजना रहेको कक्षा बाह्रको अन्तिम वार्षिक परीक्षा सरकारले रोक्ने निर्णय गरेको थियो अघि सिसिएमसीले त्रिभुवन विश्वविद्यालयको स्नातक तह प्रथम र द्वितीय वर्षको परीक्षा सञ्चालनका लागि समेत अनुमति दिएको थियो सो अनुसार यसै साताबाट विश्वविद्यालय परीक्षा सुरु गर्दैछ अब कक्षा बाह्रका विद्यार्थी मित्रहरूले अब परीक्षाको लागि तयारी गर्नुपर्ने हुन्छ अब साउन अन्ततिर नै तपाईँको चाहिँ परीक्षा हुने सम्भावना यहाँ छ र रुटिन पनि चाँडै आउनेछ है